Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई जेठ 23 गतेसम्मका लागि स्थगित भएको छ। संवैधानिक इजलास गठन प्रक्रियामा विवाद देखा परेपछि आज सर्वोच्च अदालत र बार एसोसिएसन बीच नियमावली संशोधन गरेर वरिष्ठताका आधारमा चयन गर्ने सहमति भएपछि सुनवाई 23 गतेसम्मका लागि स्थगित भएको हो। प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि गठन गरिएको संवैधानिक इजलासका दुई सदस्यीय न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट आफूलाई अलग गरेपछि प्रधान न्यायाधीश सुनेन्द्र शमशेर राणाले नयाँ इजलास तोक्ने भएका छन्। मंगलबारको इजलासमा प्रधान न्यायाधीश राणाले वरिष्ठताको आधारमा इजलास तोक्ने भएका हुन्। वरिष्ठताको आधारमा इजलास तोक्छु, त्यतिबेला रिट निवेदक र विपक्षी कसैले विवाद नगर्नुहोला भनेर आग्रह गर्न चाहन्छु, प्रधान न्यायाधीशले इजलासमा भनेका छन्। यससँगै मंगलबारको इजलास सकिएको छ। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बम कुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेज बहादुर केसी समावेश भएको भनेर रिट निवेदकका लागि व्यवसायीले प्रश्न उठाएका थिए, तर मंगलबार दुवै न्यायाधीशले त्यो मुद्दाको प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गरेका थिए। त्यस लगत्तै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यसमा असहमति व्यक्त गर्दै इजलास छोडेका थिए अनि प्रधान न्यायाधीशले नयाँ इजलास गठन गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जेठ 7 गते मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा 30 थान रिट निवेदन दर्ता भएका छन्।